नमस्कार, म आज अनलाइन पुलिस रिपोर्ट अनलाइनबाट कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। सर्वप्रथम यो अनलाइन रिपोर्ट बनाउनको लागि opcr.nepalpolice.gov.np मा जाने र त्यसमा आई एम नेपालीमा क्लिक गरिसकेपछि माथिपट्टि नेपाली एप्लिकेन्टको लागि चाहिने डकुमेन्टहरूको विवरण दिएको छ। यसलाई पनि अध्ययन गर्नुहोस् र सर्वप्रथम रजिस्टर गर्नको लागि फर्स्ट नेम, मिडल नेम र लास्ट नेम यसमा दिए अनुसार भर्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस राखेर यो क्याप्चा इन्टर गरिसकेपछि रजिस्टर गर्नुहोस्। र तपाईको त्यति रजिस्टर गरिसकेपछि तपाईको मेलमा टेम्पोररी पासवर्ड आउनेछ र सो पासवर्ड इन्टर गरिसकेपछि तपाईलाई चेन्ज पासवर्ड गरेर फेरि अर्को पासवर्ड राख्न निर्देशन दिन्छ। त्यसपछि त्यहाँ पहिला आएको टेम्पोररी पासवर्ड हाल्ने र त्यसको लगत्तै आफूले नयाँ पासवर्ड क्रिएट गर्ने। अनि कन्फर्मेसन न्यू पासवर्ड गरिसकेपछि कन्फर्ममा क्लिक गर्ने र फेरि लगइन गर्ने। र नयाँ पासवर्ड अनुसार लगइन गरिसकेपछि र यसमा सुरुमा चाहिँ फोटोको साइज र नाप देखाउँछ यसले र यसमा दिए अनुसार भर्ने। नाम र थर चाहिँ तपाईको सुरुमा फर्स्टमै आउँछ। त्यसपछि फादर्स फर्स्ट नेम, फादर्स मिडल नेम, फादर्स लास्ट नेम, यसै गरेर मदर्स र अन्य कुराहरू पनि लगत्तै आउँदछ। त्यसपछि नागरिकता अनुसार तपाईको डेट अफ बर्थ, नागरिकता इस्यु भएको मिति, त्यसपछि तपाईको डेट अफ बर्थ एडीमा अटोमेटिक चेन्ज भएर आउँछ र त्यसपछि तपाईको पीपी साइजको फोटो जुन 50 केबी भन्दा माथि भएको हुनुपर्छ। अप्लाई गर्ने बेलामा सिटिजनशिप र पासवर्ड दुईटा सँगै भएको हुनुपर्छ विदेशको लागि हो भने। र एड्रेस तपाईको नागरिकतामा पुरानो एड्रेस अनुसार नागरिकता छ भने ओल्ड फर्मेटमा क्लिक गर्नुस् र ओल्ड र न्यू दुईटै हाल्नुपर्छ। यदि न्यू फर्मेट मात्र अपडेट छ भने न्यू फर्मेटमा हाने पनि हुन्छ। नागरिकता अनुसार पुरानो र न्यू दुवै एड्रेस हानिसकेपछि र तल आई एम लिभिङ इन नेपाल सेम एज अ सिटिजनशिप एड्रेस अनि अटोमेटिक भरिन्छ। अनि भिजिटिङ कन्ट्री कुन देशका लागि जाने हो, यहाँ चाहिँ कोरिया, पर्पज अफ भिजिट वर्क र रिलेटिभ्स कन्ट्याक्ट नम्बर भनेको घरका अरू कसैको फोन नम्बर र नेक्स्ट। त्यसपछि सिटिजनशिपको नम्बर, नागरिकता इस्यु भएको मिति, नागरिकताको फ्रन्ट पेज, नागरिकताको ब्याक पेज, त्यसपछि पासवर्ड नम्बर, पासवर्डको अगाडिको पेज र पछाडि 31 को पेज को फोटो चाहिन्छ। अनि पासपोर्टको इस्यु एक्सपायर डेट हालिसकेपछि
अनि नेक्स्ट गर्ने। त्यसपछि क्राइम रेकर्ड, यसमा चाहिँ अब आफ्नो कुनै त्यस्तो भएको छ भने यस गर्ने, नत्र भए नो गर्ने र अगाडि बढ्ने। डु यु हेभ अ क्रिमिनल हिस्ट्री, नो गर्ने, नेक्स्ट गर्ने र आफ्नो कन्फर्मेसनमा चाहिँ हाम्रो सबै कुरा चेक गरिसकेपछि तल टिक लगाउने र क्याप्चा फिलआउट गरिसकेपछि सबमिट गर्ने। यति गरिसकेपछि तपाईँको डकुमेन्ट प्रोसेसिङको लागि बसेको हुन्छ र वर्किङ डेज 2 देखि 4 दिनभित्रमा चाहिँ तपाईँको पुलिस रिपोर्टको चाहिँ सर्टिफिकेट आउँछ। यदि केही मिस्टेक छैन भने, यदि मिस्टेक छ भने रिजेक्टेड भन्छ। रिजेक्टेडमा चाहिँ के कारणले भएको रिजन खुलाउँछ र त्यसलाई सच्याएर फेरि अप्लाई गर्न पनि मिल्छ। यसै गरेर चाहिँ पुलिस रिपोर्ट बनाउन सकिन्छ अनलाइनबाट।